प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन। तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसकारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकाबमा कुद्नेवाला पनि छैन, यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। यसको अगुवाईमा अहिलेका परिवर्तनहरू भएका छन्, किनभने यसको पृष्ठभागमा जननेता मदन भण्डारीका स्पष्ट विचारहरू छन् र त्यसबाट निर्देशित भएर यो पार्टी चलेको छ। अहिलेको संसदको 2/3 जसो हिस्सा जननेता मदन भण्डारीका विचारहरूबाट निर्देशित भएर अगाडि बढेको छ। त्यसकारण भुलचुकले नक्सा छापिएको होइन। कतिपय मान्छेले मलाई भने यो त पोइन्ट अफ नो रिटर्न हो, नक्सा छाप्ने कुरा र संविधान संशोधन गर्ने कुरा पोइन्ट अफ नो रिटर्न हो। मैले भन्ने गरेको छु, पोइन्ट अफ नो रिटर्न नै गरे हो, किन यस अभियानबाट हामी फिर्तै हुँदैनौँ। त्यसकारण त्यहाँ पोइन्ट अफ रिटर्न राख्ने त्यो कुरै थिएन, कुरै छैन। पोइन्ट अफ नो रिटर्न, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न। मैले अस्ति नक्सा प्रकाशन र नक्सा संविधानमा राख्ने सन्दर्भमा मैले एउटा कुरा भनेको थिएँ कि सत्यमेव जयते, वास्तवमा सत्यमेव जयते। अन्तिममा सत्यले जित्छ। कतिपल्ट सत्य हार्छ। 1962 देखि अहिलेसम्म त कालापानी, लिम्बियाधुरा, लिपुलेखमा सत्य हारिरहेको छ। तर सत्यले अन्तिममा जित्छ। हामी उहिले जेलमा हुँदाखेरि गाउने गर्थ्यौँ। एउटा अमेरिकन राइटर हुनुहुन्छ, उहाँको गीत वी शैल ओभरकम, हामी जित्नेछौँ एक दिन भन्ने गीत हामी गाउँथ्यौँ। आजकल हामीले त्यो गीत गाउनु पर्दैन। त्यो गीत दुनियाँका बाँकी भागमा धेरै ठाउँमा त्यो गीत सान्दर्भिक छ। तर हाम्रो ठाउँमा भन्ने हो भने हामीले स्याल ओभरकम समडे होइन, वी हेभ अलरेडी ओभरकम, वी हेभ ओभरकम। बुर्जुवाहरू पछाडिएका छन्, त्यसै कारण समवेत स्वरमा चिच्याइरहेका छन्, त्यसै कारण विरोध गरिरहेका छन्। गणतन्त्रको विरोध सोझै गर्न सक्दैन। गणतन्त्रको विरोध सोझै गर्न नसकेपछि कहिले घरेलु बनेको राष्ट्रपतिको साडीको कुरामा विरोध गर्छ, कहिले कर्मचारीले किनेर राष्ट्रपति भवनमा कार्यालयमा राखेको कुनै कार्पेटको चर्चा गरेर राष्ट्रपतिको विरोध गर्छ। राजतन्त्र हुँदा विरोध गर्दैनन्। अहिले मेरो सम्बन्धमा पनि भन्छन्, तपाईँहरूले देखिरहनु भएको छ, मैले खुट्टामा जुत्ता लगाएको छु। केहीलाई असाध्यै पिर परेको छ, सही नसक्नु भएको छ। यो मान्छे त गाई भैँसी चराउने गोठालो हो, कहिले कहिले चप्पल लाउँथ्यो, कहिले कहिले खाली खुट्टा कुद्थ्यो। यो त त्यहाँ गाई भैँसी चराएर खाली खुट्टा हिँड्नुपर्ने मान्छे हो। यो जुत्ता लगाएर यहाँ प्रधानमन्त्रीका कुर्सीमा बस्न मिल्ने हो यसले भन्ने पिर छ। म हुँ अथवा जो कोही, जनताको शासन, जनताबाट उठेका व्यक्तिहरूको शासन, देशका लागि केही गरेका व्यक्तिहरू शासनमा पुग्ने, सरकारमा पुग्ने र वास्तवमा शासनलाई शासन नठान्ने, यो एउटा सेवाको माध्यम हो भनेर बुझ्ने, जो मैले रिपिटेडली भनेको छु। तर पिर परेको छ उनीहरूलाई हामी शासक भयौँ कि भन्ने। हामी शासक होइनौँ, हामीलाई शासक हुन इच्छा पनि छैन र म शासक हुन जन्मिएको मान्छे होइन।
देशको सेवा गर्न जन्मिएको मान्छे हुँ। मैले सुरुमा राजनीति थाल्दा, राजनीति अगाडि बढाउँदा, राजनीतिक जीवन अगाडि बढाउँदा कहिल्यै पनि शासकको परिकल्पना गरिनँ। जेलमा हुँदा होस्, जहिले होस्, यस देशको सेवा म जेलमा बस्दा पनि गरिरहेको छु भन्ने ठान्थेँ। सही मान्यतामा म अडेको छु र सही मान्यताका लागि म लडेको छु र त्यसै कारण यहाँ जेलमा सडेको छु। त्यो मेरो एकामा हुन्थ्यो। म आज पनि आफूलाई जनताको सेवक, देशको सेवक ठान्दछु र त्यही अनेस्टीका साथ काम गर्छु। तर केहीलाई पिर्छ। थुप्रैले भन्छन्, थुप्रै बुद्धिजीवीहरूले टेलिभिजन प्रोग्रामहरूमा भनेको सुनेको छु मैले। त्यो चप्पल लगाएर हिँड्थ्यो। भूमिगत हुँदा त्यसलाई मैले भेटेको थिएँ, चप्पल लगाएर हिँडिराखेको थियो। आज जुत्ता लगाएर हिँड्छ। त्यो काठमाडौँमा साइकलमा हिँड्थ्यो, म साइकलमा हिँड्थेँ। साँचो कुरा हो। त्यो हेर्दा हेर्दै माननीय भयो, सांसद भयो, मन्त्री भयो, प्रधानमन्त्री भयो। यो सुहाउने कुरा हो। एउटा गाउँको झुत्रे झाम्रे, भैँसी गोठालो, गाई गोठालो, यसो भन्ने हो। मदन भण्डारीको सम्बन्धमा पनि अलिअलि त्यस्ता आलोचनाहरू आउँछ। मैले बिम्बहरूको प्रयोग गर्छु बोल्दा, मैले उपमाहरू, दृष्टान्तहरूको प्रयोग गर्छु। उखान टुक्का भन्यो भनेर कराएर हिँड्छ। उखान के हो, बिम्ब के हो, उखान के हो, उपमा के हो, दृष्टान्त के हो? हाम्रो भाषिक परम्परा, हाम्रो साहित्यिक परम्परा कस्तो छ त्यो बिल्कुलै नबुझेका मान्छे। साधारणतया गाउँघरतिर पनि गाउँका हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू घाँस काट्दा काट्दै यस्ता रचनाहरू गर्छन् जहाँ यस्ता बिम्बहरू प्रयोग गर्छन्। यस्ता प्रतीकहरू दिन्छन् उनीहरूले, यस्ता उपमा दिन्छन्, यस्ता दृष्टान्त दिन्छन्। हाम्रो जुन साहित्यबाट हाम्रो साहित्य, हाम्रो भाषा उत्पत्ति भयो, त्यसको पृष्ठभूमिमा हामी संस्कृतमा गयौँ भने एउटा कुरा भन्नु पर्यो भने त्यसलाई नबिर्सने गरी दृष्टान्त दिएर, उपमा दिएर भन्ने गर्छ। यदि यस्तो भन्नु पर्यो कि राम्रा समयमा, राम्रा दिनमा, राम्रा समयहरूमा हौसिनु, मात्तिनु पनि हुँदैन र नराम्रो समय आयो भनेर आत्तिनु, चिन्तित हुनु, हरेस खानु पनि हुँदैन भन्न पर्यो भने उसले त्यसरी मात्रै भन्दैन। उसले अर्को दृष्टान्त दिन्छ। उदय सविता रक्त रक्तशास्तौमय तथा। सूर्य जसरी उदाउँदा पनि रातै भएर, उदाउने खुसियालीमा पनि, उदय भइराखेको खुसियालीमा पनि सूर्य रातै हुन्छ। अस्ताउने दुःखका बेलामा पनि, अस्ताउनु पर्दा पनि फेरि रातै भएर अस्ताएको हुन्छ। त्यसकारण सुखमा होस् कि दुःखमा होस्, म ताम एक रूपता। ज्ञानीहरू एक रूपतामा हुन्छ। जस्तो कि उदय सविता रक्त रक्तशास्तौमय तथा। उदाउने बेलाको खुसियालीमा पनि सूर्य रातै हुन्छ, अस्ताउने बेलाको दुःखमा पनि रातै हुन्छ। त्यसकारण यो जिन्दगीलाई त्यसै रूपमा लिनुपर्छ, सुख होस् वा दुःख होस्। हरिभक्त कटुवालले एउटा कविता लेख्नुभएको छ, मैले धेरै सन्दर्भमा उल्लेख गरेको छु। साथीहरू, त्यहाँ त साथीहरू भनेको छैन। उनले कवितामा प्रिय जुनलाई हेर्दा टाढैबाट हेर, नजिकबाट होइन। नजिकबाट हेऱ्यौ भने त्यहाँ दाग धब्बा देखिन सक्छ। नेताहरूको पनि भनाइ त्यस्तै हुन्छ। मैले गरेका कामतिर नहेर, मैले भनेका कुरा मात्रै सुन।
मेरा भनाइ र मेरा गराइहरू दाँजेर नहेर। मैले भनेका आदर्श र मैले अपनाएको व्यवहार त्यसको तुलना नगर। टाढैबाट हेर प्रिय, नत्र भने दाग धब्बा देखिन सक्छ। यस्तो भन्यौँ भने हामीले मदन भण्डारीका विचारलाई अगाडि लान सक्दैन। त्यसकारण मैले भनेको छु, यद्यपि कविले त्यसो भन्नुभयो, तर म भन्छु साथीहरू नजिकैबाट हेर्नुहोस्। दाग धब्बा छिटा कोही देखिन्छ भने आलोचना गर्नुहोस्। दाग धब्बा र छिटाहरू कपडामा शरीरमा लाग्नु भनेको देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन, सदाचारको हितमा हुँदैन, आदर्शको हितमा हुँदैन। त्यसकारण नजिकबाट हेर्नुहोस्।